संविधान उल्लंघन गर्ने राष्ट्रपतिको बचाउ गर्दै केपी शर्मा ओली दोष गठबन्धनलाई नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। राष्ट्रपतिको कदमको स्वागत गर्दै नागरिकता अध्ययन कार्यदल 2079 प्रधानमन्त्री देउबाको राजीनामा माग। अनाडी मान्छेहरू बसेर राष्ट्रपतिको अपमान गर्ने काम गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सभामुख अग्निप्रसाद सापकोटा र उपसभामुखको सेवा सुविधामा रोक लगाई पदमुक्त गराउन माग गर्दै सर्वोच्च अदालतमा रेट। 165 निर्वाचन क्षेत्रमा 227 सिट पाउनुपर्ने अडानले सकसमा सत्तारूढ दल गठबन्धन। नेकपा एमालेको विजय अभियान रोक्न गठबन्धनले नागरिकताको विषयलाई हतियार बनाएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेकपा एमाले प्रवेश गर्दै सर्वेन्द्र खनालले भने अध्यक्ष केपी शर्मा ओली जत्तिको राजनेता अर्को कोही भेटिन। वीर अस्पताल अगाडिका औषधि पसलमा काठमाडौँ महानगरपालिकाको डोजर चल्यो। भीमफेदीको जुरी खेतमा बस दुर्घटना हुँदा 6 घटनास्थलमै मृत्यु, थुप्रै भए घाइते। काठमाडौँ महानगरपालिकाद्वारा उच्च अदालत पाटनको अन्तरिम आदेश बुझ्न अस्वीकार। काठमाडौँको क्षेत्र नम्बर 6 चुनाव लड्ने घोषणा गरेका अब्दुस मियाँ नेकपा एमालेमा प्रवेश। प्रेम गीत 3 हिन्दी डबलले पायो। नेपाली फिल्मको मान्यता, 15% कर नलाग्ने। दार्चुलाका बाढी पीडित राहत उपलब्ध गराउन पहल भइरहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। प्रचण्डलाई केपी शर्मा ओलीको प्रश्न, लडाकुका नाममा भत्ता कुम्ल्याएको होइन, पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयात रोक्ने बारे अध्ययन गर्दै अर्थ मन्त्रालय। के नेपालमा गाडी आयात रोकिँदैछन्? त्यसबारे सम्पूर्ण जानकारी। सत्तारूढ दल गठबन्धन दलका संयुक्त युवा संगठनद्वारा राष्ट्रपतिको कदम विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा। चुनाव टाढेर डेउबा सरकारको विकल्प खोज्ने कसरतमा राष्ट्रपति विद्यादेवी भण्डारी। राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालत जान सरकारलाई सुझाव। जनकपुर धाममा राष्ट्रपतिको पुतला दहन, लोसपाद्वारा चक्का जाम। राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गर्दै पूर्व राष्ट्रपति यादवले खोले केपी शर्मा ओली र राणाको पोल। नेपाली युवकले दुबईमा जिते 34 करोड रुपियाँको चिट्ठा। प्रहरीले नै सूचना चुहाएपछि सन्दीप लामिछाने भए एकाएक सम्पर्क विहीन, कहाँ छन् त? यसबारे सम्पूर्ण जानकारी। काठमाडौँको कपनमा आगलागी हुँदा 3 घटनास्थलमै मृत्यु। 41 ठुला कर दार्तालाई काठमाडौँ महानगरपालिकाको पत्र, 10 कर तिर्नु। कक्षा 11 भर्नाका आधार खारेज। एससी पछि जुनसुकै विषय पनि पढ्न अब पाउने। विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्ने मागसहित निर्वाचन आयोगमा ज्ञापन पत्र। एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीको निकै कडा कदम, केपी शर्मा ओलीको ठुलो साथ, सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो हैला खैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, मकवानपुरको भीमफेदी जुरी खेतमा भर्खरी बस दुर्घटना हुँदा 6 मृत्यु भएको छ भने थुप्रै घाइते भएका छन्। तत्कालै घटनास्थल पुगेको प्रहरीले घाइतेको उद्धार गरिरहेको छ। मृतकको पहिचान खुल्न नसकेको अवस्था रहेको छ। काठमाडौँबाट हेटौडा जाँदै गरेको 52 58 58 नम्बरको बस भीमफेदी गाउँपालिका 6 जुरी खेतको 11 घुम्तीको ओह्रालोमा दुर्घटना भएको जानकारी प्राप्त भएको छ। भीमफेदीको जुरी खेतमा बस दुर्घटना हुँदा 6 घटनास्थलमै मृत्यु भएको छ भने थुप्रै धेरै घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। संविधान अनुसार नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्च अदालतमा बिहिबार रिट परेको हो। सङ्घीय सांसदको दुवै सदनले दोस्रो पटक
पनि पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक अस्वीकार गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदीय सर्वोच्चता र संविधानको ठाडो उल्लङ्घन गरेको भन्दै सुनिल रञ्जन सहित लगायतले सर्वोच्च अदालतमा रिट हालेका हुन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार बिहिबार सुनिल रञ्जन सिंह लगायतको टिम परेको छ। रिटबारे अध्ययन भइरहेको दर्ताको प्रक्रियामा रहेको प्रवक्ता पौडेलले जानकारी दिएका छन्। प्रवक्ता पौडेलले यो बाहेक अरू पनि रिट परेको जानकारी प्राप्त भएको छ। दर्शकबिनी यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको बचाउ गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनले राष्ट्रपतिको अपमान गरेको आरोप लगाएका छन्। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्दर खनाललाई बिहिबार पार्टी प्रवेशका गराउँदै उनले नागरिकता विधेयकमा विषयमा राष्ट्रपतिले पुनर्विचार गर्ने कि भनेर दिएको सन्देशमा पाखुरा बजारेर गठबन्धनले राष्ट्रपतिको अपमान गरेको आरोप लगाएका हुन्। उहाँहरू गठबन्धनका नेता जनतालाई अल्मल्याउन चाहनुहुन्छ, उहाँहरूको मस्तिष्क सिद्धियो कि जस्तो लाग्छ, आजकल मसलबाट सोच्नुहुन्छ राष्ट्रपतिज्यूले पुनर्विचार गर्ने कि भन्नुभयो, नगर्ने, दुवै पाखुरामा हात बजार्दै इसारा गर्दै उहाँले त्यस्तो जवाब रहेको छ। सांसदमा आएर होइन, अनागृत स्थानमा बसेर संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। गठबन्धनले राष्ट्रपतिको अपमान गर्नु आफ्नो महानता ठानेको भन्दै केपी शर्मा ओलीले भने गठबन्धनले आफ्नो महानता के ठानेको छ भने अपमान गर्नु, राष्ट्रपतिको अपमान आफ्नो महानता ठानेको भन्दै केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनका नेताहरूलाई गाली गरेका छन्। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख तथा उपसभामुख पद खाली गराउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता किशोर पौडेलले अनुप भट्टराई, अधिवक्ता जगन्नाथ धुलाल सहितको उक्त रिट दर्ता गरेका हुन्। मङ्सिर 4 गते चुनाव घोषणा भएर राजनीतिक दलहरूले निर्वाचन आयोगमा बन्दसुति समेत पेश गरिसकेको अवस्थामा सभामुख पदमा अग्निप्रसाद सापकोटा तथा उपसभामुख पदमा पुष्पा भुषालले संविधानको धारा 91(6)(क)को मर्म र भावना विपरीत आफ्नो पदबाट राजीनामा नगरी राज्यलाई थप आर्थिक भार परेको रिटमा उल्लेख गरिएको छ। सभामुख र उपसभामुखको पदावधि सकिँदा पनि राज्यको स्रोत साधन र प्राप्त सुविधाहरू प्रयोग गर्नु संविधानमाथि निर्मम प्रहार र धोकाधडी भएको भन्दै त्यसमा पनि रोक लगाउन माग गरिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ 5 दलीय गठबन्धनले सिट बाँडफाँडमा सहमति जुटाउन नसकेको अवस्था रहेको छ। पछिल्लो समय मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशसभाको निर्वाचन अन्तर्गत भागबण्डा मिलाउन दिनौँ बैठक बसी रहे पनि सत्तारूढ दल गठबन्धनभित्र सहमति जुट्न नसकेको हो। यसभन्दा अगाडि गठबन्धन दलहरूले सिट बाँडफाँडका लागि कार्यदल गठन गरेको थियो, तर कार्यदलले सिट बाँडफाँडमा सहमति जुटाउन नसकेपछि सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले आफै छलफलमा जुटेका हुन्। काङ्ग्रेस, माओवादी, केन्द्र एकीकृत समाजवादी, जनता समाजवादी र जनमोर्चाले आफूले दावी गरेको क्षेत्रबाट घट्न तयार सत्तारूढ दल गठबन्धनमा सहमति जुट्न सकस परेको हो भने जसअनुसार काङ्ग्रेसले 100, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जनता समाजवादी पार्टीले 25 र राष्ट्रिय जनमोर्चाले 2 सिटमा दावी गरेका छन्। उनीहरूले दावी गरेको कुल सिट सङ्ख्या 227 पुग्छ, जबकि प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित हुने सिट सङ्ख्या 165 मात्रै रहेको छ। त्यसैले सत्तारूढ दल गठबन्धनहरू पछिल्लो समय निरन्तर छलफलमा जुटे तापनि सहमति हुन नसकेको र सत्तारूढ दल गठबन्धन फुट्न सक्ने सङ्केत कतिपयले गरेका छन्। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाल नेकपा एमालेमा प्रवेश गरेका छन्। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमका बीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले खनाललाई पार्टीमा स्वागत गरेका हुन्। नेकपा एमाले प्रवेश गर्दै पूर्व आइजिपी खनालले अध्यक्ष केपी शर्मा ओलीजी जत्तिको नेपालमा अर्को कुनै राजनेता नभएको बताएका छन्। उनले प्रहरी जागिर खाँदादेखि नै आइजिपी हुँदासम्म ओली सरहको राजनेता अर्को नेटिभ नभेटिएकाले केपी शर्मा ओलीको भाषणबाट लालायित भएको समेत बताएका छन्। सर्वेन्द्र खनालले राष्ट्र र नेपाली नागरिक प्रतिको भूमिकाप्रति सम्मान गर्दै अध्यक्ष ओलीको छत्रछायामा काम गर्ने इच्छा जागेर नेकपा एमाले प्रवेश गरेको स्पष्ट पारेका छन्। उनले प्रहरी सेवामा आफ्नो कार्यकालमा प्रधानमन्त्री भएको बेलामा अध्यक्ष ओलीले राम्रा काम मात्रैमा सघाएको समेत अभिव्यक्ति दिएका छन्।
दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडि सञ्चालन हुँदै आएका फार्मेसीमा डोजर चलाएको छ। महानगरपालिकाले वीर अस्पतालले भाडामा लगाउँदै आएको औषधि पसलको संरचनामाथि आज बिहिबार दिउँसो डोजर चलाएको हो। अनागृत संरचना हटाउन आजसम्म समय दिए पनि नहटाइएकोले डोजर चलाउनु परेको महानगरपालिकाले जानकारी दिएको छ। फार्मेसी सञ्चालन भएका ठाउँ बगैँचा पार्क बनाउने भनिएकोमा फार्मेसी चलाइएको पाइएपछि महानगरपालिकाले डोजर चलाएको छ। नक्शामा बगैँचा देखिएको ठाउँमा टहरा निर्माण गरी औषधि पसल सञ्चालन गरेको पाइएपछि महानगरपालिकाले त्यस्ता टहरा हटाउन सूचना जारी गरेको थियो। तर सूचनाको व्यवस्था गरेर नहटाएकोले डोजर लगाएर खाली गर्न सुरु गरेको महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्। काठमाडौँ महानगरपालिकाले गएको भदौ 6 गतेदेखि सडक मिचेर बनेका संरचना र पसल लगायतका संरचना हटाउँदै आएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले झन खतरनाक एक्सन लिएका छन्। उच्च अदालत पाटनको अन्तरिम आदेश समेत बुझ्न अस्वीकार गरेका हुन्। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खननका सन्दर्भमा उच्च अदालत पाटनले गरेको अल्पकालीन अन्तरिम आदेश बुझ्न अस्वीकार गरेको छ। उच्च अदालत पाटनबाट रितपूर्वक म्याद जारी गर्न कर्मचारी खटे पनि काठमाडौँ महानगरपालिकाका कर्मचारीले म्याद बुझ्न अस्वीकार गरेका हुन्। माथिको आदेश भन्दै कुनै पनि कर्मचारीले म्याद बुझ्न मान्नु भएन। रिट निवेदक मध्येका एकजनाले भने महानगरले म्याद तामेलीमा सहयोग गरिरहेको छैन। उच्च अदालत पाटनका रजिस्टर ठगिन्द्र कटुले बुधबार म्याद तामेलीका लागि कर्मचारी पठाइएको जानकारी दिएका छन्। महानगरपालिकाले म्याद नबुझेपछि वडा कार्यालयमा म्याद तामेली गर्ने तयारी भइरहेको रिट निवेदक मध्येका एकजनाले बताएका छन्। काठमाडौँ महानगरपालिकाको कार्यालयले टुकुचा खोला उत्खनन गर्ने नाममा स्थानीयका घर पर्खाल कम्पाउन्ड भत्काउन थालेपछि स्थानीय धमाधम उच्च अदालत पाटनमा रिट लिएर गइरहेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित कित्ता नम्बर 442 295.25 वर्ग मिटर क्षेत्रफलमा कानुन बमोजिम 2065 वैशाख 5 गति महानगरपालिकाको कार्यालयबाटै नक्सा पास गराई घर निर्माण गरेको भन्दै उक्त घर जग्गालाई क्षति पुग्ने गरी कुनै कार्य नगर्नु नगराउनु भन्ने आदेश माग गर्दै विश्वप्रकाश खनालले उच्च अदालत पाटनमा रिट दिए तापनि काठमाडौँका मेयर बालेन्द्र शाहले यो कुनै नसुनेको अवस्था रहेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रेम गीत 3 हिन्दी डबलले पनि नेपाली फिल्मले सरह सेवा सुविधा पाउने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले फिल्मको हिन्दी डबललाई पनि नेपाली फिल्मको मान्यता दिएपछि सबै सेवा सुविधा पाउने बताइएको छ। यो सँगै फिल्मले 15% विकास शुल्क तिर्नु नपर्ने भएको छ। यसअघि चलचित्र विकास बोर्डले प्रेम गीत 3 हिन्दी डबललाई विदेशी फिल्मको मान्यता दिने र सोही अनुसार नियमको पालना गर्नुपर्ने बताएपछि विवाद चर्किएको छ। नेपाली कलाकार तथा प्रविधिले काम गरेको र फिल्ममा नेपालकै कथा रहेकाले प्रेम गीत 3 विदेशी फिल्म भन्न नमिल्ने निष्कर्षमा पुगेको मन्त्रालयले जानकारी दिएको छ। फिल्मको हिन्दी डबलाई लिएर चर्को विवाद भएको थियो। नेपालमा निर्माण टोलीले विकास बोर्डका अध्यक्षको राजीनामा नै मागेपछि प्रेम गीत 3 र बोर्डबीच खटपट चुलिएको हो भने बोर्डले प्रेम गीत 3 हिन्दी डबललाई विदेशी फिल्म करार गरेपछि वितरकले मन्त्रालयमा निवेदन दिएका थिए। त्यसपछि स्पष्टीकरण सोध्न मन्त्रालयले अध्यक्ष भुवन केसीलाई बोलाएको थियो। पुनर्विचार र छलफलपछि अध्यक्ष केसी पनि फिल्मको हिन्दी डबललाई नेपाली फिल्म सरह सेवा सुविधा दिन राजी भएको मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। विवेकशील साझा पार्टीमा आबद्ध भई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 प्रतिनिधि सभामा उम्मेदवारी घोषणा गरेका अब्दुस मिया नेकपा एमाले प्रवेश गरेका छन्। बिहिबार राजधानीमा आयोजित कार्यक्रमका बीच उनी नेकपा एमाले प्रवेश गरेका हुन्। उनलाई एमाले अध्यक्ष केपी शर्मा ओली लगायतले पार्टीमा स्वागत गरेका छन्। सोही कार्यक्रम मार्फत पूर्व आइजिपी सर्वेन्द्र खनाल लगायत समेत नेकपा एमालेमा प्रवेश गरेका थिए। काठमाडौँको क्षेत्र नम्बर 6 चुनाव लड्ने घोषणा गरेका अब्दुस मिया नेकपा एमालेमा प्रवेश गरेपछि उनको सामाजिक सञ्जालमा चर्को आलोचना समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। सरकारले पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयात रोक्ने समय तय गर्न अध्ययन थालेको बताइएको छ। अर्थमन्त्री जनार्दन शर्माका अनुसार राजस्व सचिवको नेतृत्वमा एक समिति गठन भई अध्ययन सुरु भएको छ। यो समितिले नेपालमा कति वर्षपछि पेट्रोलियम पदार्थ परेको हुने गाडी रोक्ने भन्ने बारे सरकारलाई सुझाव दिएको छ। बिहिबार
नाडा एक्सप्रेस 2022 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले भने नेपालमा पेट्रोलियम पदार्थमा प्रयोग हुने गाडी कहिले कति वर्षमा रोकिन्छ भन्ने बारे अध्ययन गर्दैछौ। यसका लागि राजस्व सचिवको नेतृत्वमा गठन भएको समितिले खाका बनाउनेछ। त्यसपछि सरकारवालाको सुझाव लिएर कार्यान्वयनमा आउने उनले जानकारी दिएका छन्। नेपालमा दर्शक महानुभावहरू पेट्रोलियम पदार्थ गाडी बन्द हुनुपर्छ या पर्दैन तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु होला। दर्शक बिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई लडाकुका नाममा भत्ता कुम्ल्याएको आरोप लगाएका छन्। यसैबीच यता भने दार्चुलाका बाढी पीडितलाई राहत उपलब्ध गराउन पहल भइरहेको गृहमन्त्री बालकृष्ण खाँडले अभिव्यक्ति दिएका छन् भने दर्शक महानुभावहरू नेकपा एमालेको विजय रोक्न सत्तारूढ दल गठबन्धनले नागरिकताको विषयलाई हतियार बनाएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आरोप लगाएका छन्। दर्शक महानुभावहरू अनाडी मान्छेहरू बसेर राष्ट्रपतिको अपमान गर्ने काम भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन् भने राष्ट्रपतिको कदमको स्वागत गर्दै नागरिकता अध्ययन कार्यदल 2079 प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा माग गरेको छ। गठबन्धनले राष्ट्रपतिको अपमान गरेकोमा मेरो मन चित्त दुखेको भन्दै अपमान गर्नुलाई महान्ता ठानेको भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। रवि लामिसने काठमाडौँको क्षेत्र नम्बर 2 चुनाव लड्ने घोषणा गरेका हुन्। दर्शकबिन सत्तारूढ दल गठबन्धनका संयुक्त युवा संगठनको बैठकले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले गैर संवैधानिक कदम चालेको र यसले जनताले निर्वाचित गरेको संघीय सांसदको घोर अपमान र अवमूल्यन भएको ठहर गरेको छ। बुधबार बसेको सरकारमा सहभागी दलहरूको युवा संगठनको संयुक्त बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गरेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुनाव टारेर देउब सरकारको विकल्प खोज्ने कसरतमा राष्ट्रपति विद्यादेवी भण्डारी लागेको देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक सीमा र परिधि बाहिर गएर नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेसँगै मुलुकमा संवैधानिक र राजनीतिक सङ्कट उत्पन्न भएको छ। संविधानको धारा 113(3) राष्ट्रपतिलाई अर्थ बाहेकका विधेयकलाई पुनर्विचारका लागि सन्देशसहित 15 पठाउने अधिकार दिएको छ। तर दोस्रो पटक राष्ट्रपतिलाई विधेयक फिर्ता गर्ने वा प्रमाणीकरण नगर्ने छुट संविधानले दिएको छैन। धारा 113(4) त्यसरी फिर्ता पठाएको विधेयक पारित परिमार्जनसहित वा उस्तै रूपमा सांसदले पारित गरेर पठाएपछि 15 विधेयक प्रमाणीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। नागरिकता विधेयकप्रति असन्तुष्ट भई भण्डारीले संविधानको उक्त व्यवस्थालाई पनि व्यवस्था गर्दै संविधानलाई नै चुनौती दिएकी छिन्। राष्ट्रपतिको जिम्मेवारीमा पुगेसँगै पूर्व दल एमाले स्वार्थ अनुकूल चलेको आरोप निरन्तर खेप्दै आएकी भण्डारीले संघीय सांसदको दुवै सदनले 2 पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगर्नुलाई सही अनुसार हेरिएको छ। चुनाव टारेर देउबा सरकारको विकल्प खोज्न कसरतमा राष्ट्रपति विद्यादेवी भण्डारी लागेको बताइएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालत जान सरकारलाई सुझाव दिएको छ। जनताको सर्वोच्च निकाय प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाइएको नागरिकता विधेयक प्रमाणीकरण नभएपछि कानुनविदहरूले सत्तारूढ दल गठबन्धनलाई राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालत जान सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको छलफलमा राष्ट्रपतिले संवैधानिक भूमिका निर्वाह नगरेको भन्दै कानुनविदहरूले यस्तो सुझाव दिएका हुन्। संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले सांसदबाट विधेयक पारित गरेर पठाएपछि एक पटकको हकमा पुनर्विचार गर्न सक्ने भए पनि दोस्रो पटक त्यो सुविधा नभएको भन्दै उनीहरूले राष्ट्रपतिबाट संवैधानिक व्यवस्थापनको उल्लङ्घन भएको भनाइरहेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध सर्वोच्च अदालत जान सरकारलाई कानुनविदहरूले सुझाव दिएका छन्। दर्शकबिन यसैबीच यता सङ्घीय सांसदले 2 पटक बहुमतसहित पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई रोक्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध पूर्व राष्ट्रपति रामवरण यादव उभिएका छन्। उनले संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्री र हाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधान न्यायाधीश राणाको पोल खोलेका हुन्। पूर्व राष्ट्रपति यादवले संविधान सम्मत नभएको प्रतिनिधि सभा विघटनको सिफारिस सदर गर्ने राष्ट्रपति भण्डारीलाई नागरिकता विधेयक रोक्ने अधिकार नभएको चेतावनी दिएका छन्।
कुराकानी गर्दै राष्ट्रपति यादवले संसद विघटनको असंवैधानिक काममा त्यति बेला राष्ट्रपति प्रधानमन्त्री र न्यायालय प्रमुखको संलग्नता रहेको देखिएको पनि बताएका छन्।